अब म साथीहरू रक्सी पार्ने तरिका पनि सिकाइदिन्छु ल। टक्कसँगले यो रक्सी पार्दा चाहिँ टक्कसँगले पहिला यसरी भाँडा तताउने होइन, त्यस पछाडि यो छक्रा हाल्ने। भर्खर यो ड्रमदेखि मैले छक्रा हालेको होइन, अब छक्रा हाल्ने। अनि छक्रा हालिसकेपछि तपाईँको अब भान बसाउने, यसरी बसाइन्छ भान है। अब तपाईँको भान बसाइसकेपछि टक्कसँगले यसले वरिपरि बान्नुपर्छ है। कसरी बान्ने भन्दाखेरि म तपाईँलाई देखाउँछु है। कसरी बान्ने भनेपछि यसरी बानिन्छ है पेटिकीमा। अब त्यस पछाडि माथि चाहिँ के गरिन्छ भनेपछि त्यस पछाडि माथि चाहिँ यो नानी टक्क राख्ने है। यो नानी टक्क यसरी यहाँभित्र राखिन्छ है। यसरी राख्ने नानी राखेपछि तपाईँको चाहिँ त्यसपछि के भन्नुपर्दाखेरि तपाईँको चाहिँ राखेपछि टक्कसँगले नानी हाल्यो है। नानी हालेपछि फेरि तपाईँको माथिबाट भाता राख्नुपर्छ है। यसरी भाता टक्क राख्ने है। यहाँ पनि बान्नुपर्छ। अब तपाईँलाई म एकछिनमा बानेर देखाउँछु है त। यहाँ पनि अब यति गरिसकेपछि तपाईँको टक्कसँगले यहाँ पानी यसरी हालिदिने। पानी यसरी ट्याक्कै हालिदिने। हालेपछि तपाईँको रक्सी तयारी भयो। अब तपाईँले यस पछाडि पानी फाल्ने, तातेपछि फेरि गयो भने कति पानी बनाउने त्यो अनुसारले बनाउने हुन्छ है। यसरी त रक्सी पार्ने तरिका। मैले चाहिँ फर्स्टचोटि पारेको, तर जानी नजानी होइन, तर पार्ने तरिका चाहिँ यही हो। तपाईँहरूले पनि सिक्नुभयो, सिक्नु होला। यस्तो कुराहरू सबैले जानेको राम्रो हो क्या। अब घरतिर लोकल पाइने रक्सी हो होइन। अब रक्सी अरू खानेकुरा त राम्रो त होइन। अब त्यही पनि गाउँतिर अब मान्छेहरूले यो नखाइ हुँदैन, यही चल्छ होइन। यस्तो कुराहरू चाहिँ सिकिरहेको राम्रो, सिकिरहेको राम्रो होइन। यस्तो कुराहरू सिकिरहेको राम्रो। गाउँको संस्कार संस्कृतिमा चल्ने कुराहरू। मलाई पनि रक्सी, म चाहिँ रक्सी चाहिँ खाँदिनँ है। रक्सी चाहिँ खाने मान्छे होइन म है। मलाई रक्सी चाहिँ मन चाहिँ पर्दैन। तर अब घरमा जाँड हुन्छ, जाँड धेरै भएपछि यसरी रक्सी पार्नुपर्छ कहिले। अब कहिले बिहेमा बर्खीमा यस्तोमा लानुपर्छ। यस्तै पार्छु म कहिले भन्दा पनि कहिले भन्दा मैले चाहिँ फर्स्ट टाइम हो। अब हेरौँ भरे यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने कुरा है, थाहा छैन। भरे हेर्नुपर्छ यसको रिजल्ट चाहिँ है त। भन्दै अहिले चाहिँ बाई सबैलाई भन्दै अहिले चाहिँ बाई भन्दै हजुरबाट म छुटिन चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँ है भन्दै सी यू। हस् त।